हाम्रो कवि नवराज पराजुली दाइले चाहिँ लेख्नु भएको छ, पर्खनु भनेको चाहिँ सबैभन्दा लामो यात्रा गर्नु अरे के, एकदमै गाह्रो हुन्छ अरे कि पर्खनलाई। त्यस्तै मैले जसरी कविता वाचन गर्नको लागि पालो पर्खिरहेको छु, त्यस्तै गरी कसैलाई पर्खिरहेको कहानी चाहिँ कवितामा समेटेको छु। कविताको नाम रहेको छ म सधैँ पर्खिरहेको हुनेछु। कविता यसरी सुरु हुन्छ। यो मनको दियो साँझ बिहान झुल्काएर तिम्रा बाटोहरू हेरिरहेछ नि नयन। थाहा छैन तिमी फर्कन्छौ या फर्किँदैनौ, तर म एक्लै धरहरा जत्रो सपना ठट्याइरहेर सजाइरहेछु सपनाका घरहरूलाई। नदी जस्तै यात्रा गर्नु छ तिमीसँग। चिन्ता नलिनु, मलाई ती कृत्रिम उपहारहरूको कुनै पनि अपेक्षा रत्तिभर छैन। नदी जस्तै तय गर्नु छ तिमीसँग यात्रा। मलाई कुनै प्रेम दिवसको अवसरमा तिम्रा हात समाएर कुनै क्याफेसम्म पुग्नु छैन। न त मलाई कुनै बार रेस्टुरेन्टमा मदिराको चुस्कीसँग हराउनु छ। यस्तो ठाउँमा पुग्नु छ जहाँ आकाश र पातललाई निकै नजिकैबाट निहाल्न सकूँ। उकाली र ओह्राली गर्ने क्रममा यी शरीर शिथिल अवस्थामा हुँदा तिम्रा आँखामा डुबेर पौडिँदै सारा थकानको समाप्ति गरौँ। तिम्रा आँखामा डुबेर पौडिँदै सारा थकानको समाप्ति गरौँ। कुनै दरबार र महल जत्रै घरमा बसेर नोकर र चाकर राखेर, कुनै दरबार र महल जस्तै घरमा बसेर नोकर र चाकर राखेर डाइनिङ टेबलमाथि चयन गर्नु छैन। सिङ्गो प्रकृतिलाई समेटेर हिमालको काखमा एउटा सुन्दर खरको छानोमा छानो छाउला। छानोमुनि हामी हरेक दिन प्रेम दिवस मनाउला। सूर्यको किरण मुस्काउँदै गर्दा म तिमीलाई हेर्दै बिउझौँला। तिमी बारीका गरामा गुडुल्किएको अदुवालाई निकालेर, अदुवा थाहा छ नि है, तिमी बारीका गरामा गुडुल्किएको अदुवालाई निकालेर भक्की उमालेको चियामा राखिदिनु। चियाको चुस्की लिँदै हामी एकअर्काको बिस्कुट बनाउला। हरेक दिन भिरपाका चारौँला। प्रकृतिलाई नै डाहा हुने प्रेम गरौँला। बर्खायाममा तिमी हली बन्नु, म ब्याडे बनाउला। मकै छर्ने बेला भेटुला। हिउँदमा चर्को घामले तिर्खाउँदा तिमीलाई हेरि नै म प्यास मेटाउँला। तिम्रा काँधमा शिर राखेर म निदाउँला। तिमी पनि निदाएसी म झसङ्ग झस्क्यौँला। शिरलाई बिस्तारै काँधबाट छुट्याएर तिम्रा कपाल सुमसुम्याउँदै तिमीमै हराउँला। तिमी नबिउजिए तिम्रा काखमै निदाउँला। बिउजे तिम्रा आँखामा एकपल्ट डुबी ब्रह्माण्ड चाड्दै बसौँला। म तिम्रा आँसु पनि बुझौँला, हाँसु पनि बुझौँला। तिम्रो रिसलाई पनि प्रेम ठानौँला। घोचे पनि स्पर्श ठानौँला। बुझ्छु मन सधैँ एउटै हुँदैन, ठक्क ठुक्क पनि पर्ला कहिले काहीँ। भाँडाकुँडा पनि त सँगै हुँदा ठोकिएर तिखो र चर्को आवाज निस्किन्छ नि। कहिले काहीँ बहकिएला मन, मिठो नै बोले पनि कहिले तितो लाग्ला। समयको आधी हुरीले निरन्तर बलिरहेको प्रेमको दियो निभाइदेला। तर तिमी दियो परिवर्तन नगरी पुनः सल्काउनु। नबोल्नु, तिमी मेरो म पछिको म हो। बगैँचामा पुग्दा हजारौँ फुल आकर्षक लाग्न सक्छन्। त्यति बेला मन नलोभ्दै सम्झिनु, तिम्रो शिरमा पहिले नै एउटा फुल सजिसकेको छ। जुन सुन्दर र आकर्षित नहोला, तर तिम्रै
लागि हर दिन सुगन्ध छरिरहेछे, तिम्रै निम्ति झर्न पनि तयार छे। तिमी पाइला चालिरहनु, लड्दा सँगै भए उठाउला, दूरीले टाढा भए तिम्रो मन बुझाउला। म तिम्रै थिए, तिम्रै त हुँ, म तिम्रै थिए, तिम्रै त हुँ, तिम्रै रहिरहनेछु। नफेर्नु मन, नडुलाउनु नजर अन्त, जहाँ जाउँ जतासुकै पुग, जहाँ जाऊ जतासुकै पुग, अझात छौ तिमी। तर फर्किएर जसरी पनि मै कहाँ आउनु, तत्पर हुनेछन् यी नयन, तत्पर हुनेछन् यी आँखा तिमीलाई देख्न, कुरिरहनेछन् अङ्गालो तिमीलाई समेट्न, कुरिरहनेछन् अङ्गालो तिमीलाई समेट्न। म सधैँ पर्खिरहेको हुनेछु, म सधैँ तिमीलाई नै पर्खिरहेको हुनेछु। के छ, रमाइलो लागिरहेछ? डुब्नु भएको छ कवितामा? अर्को पनि सुनाउँछु है।